हेरौँ विद्यार्थी भाइ बहिनीहरू, अब हामीले स्क्वायर बेस पिरामिडको बारेमा चर्चा गऱ्यौँ। कहिलेकाहीँ हामीलाई ट्रायंगुलर बेस पिरामिडको पनि क्वेसन सोधिदिन्छ र हाम्रो पिरामिडको बेस रेक्टेंगल पनि हुनसक्छ। मैले अघि पनि भनिसकेँ, तर रेक्टेंगुलर बेस पिरामिडको चाहिँ हामीलाई पढ्नुपर्ने छैन। हामीले ट्रायंगुलर बेस र स्क्वायर बेस पिरामिड पढ्नुपर्ने छ। मैले अहिलेसम्म स्क्वायर बेस पिरामिडको चर्चा गरेँ। अब ट्रायंगुलर बेस पिरामिडको दियो भने कसरी गर्ने हेरौँ विद्यार्थी भाइ बहिनीहरू। ट्रायंगुलर बेस पिरामिड को चाहिँ यस्तो हो। अब ट्रायंगुलर बेस पिरामिड में पनि विशेष गरी इक्विलेटरल ट्रायंगल यो तीनटा साइड इक्वल भएको। अब मैले नेमिङ गरेँ ए बी सी डी। इक्विलेटरल ट्रायंगल को बेस भएको, बेस चाहिँ इक्विलेटरल ट्रायंगल भएको पिरामिड को हामीलाई सीएसए अथवा टीएसए अथवा भोल्युम निकाल्न सोधिदिन सक्छ। हुन त अहिलेसम्म यो इक्विलेटरल ट्रायंगल बेस भएको पिरामिड को भोल्युम मात्रै निकाल्न सोधेको छ, तर सीएसए पनि सोधिदिन सक्छ, टीएसए पनि सोधिदिन सक्छ। त्यो भएर मैले पहिला यसको सीएसए निकाल्ने फर्मुला डिराइभ गर्न सिकाउँदैछु। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, सीएसए अफ पिरामिड इक्विलेटरल ट्रायंगल बेस भएको है, इक्विलेटरल ट्रायंगुलर बेस सीएसए अफ पिरामिड इक्विलेटरल ट्रायंगुलर बेस। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, अब मैले अघि पनि भनिसकेँ यो सीएसए भनेको कुनै पनि फिगरको बेस एरिया बाहेक बाँकी रहेको पार्टको एरियालाई हामी सीएसए भन्छौँ। अब यसको बेस भनेको इक्विलेटरल ट्रायंगल छ, यो बाहेक अब यसलाई हटाउने हो भने हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यसलाई हटाउने हो भने के बाँकी हुन्छ? एउटा यो ट्रायंगल, हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, एउटा यो ट्रायंगल, अर्को यो ट्रायंगल र अर्को ट्रायंगल चाहिँ ब्याकमा हुन्छ, जुन हामीले यहाँ बोर्डमा देखिरहेको छैनौँ। हामीले फिगरबाट हेर्ने हो भने हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यो एउटा सानो पिरामिड, यो इक्विलेटरल बेस भएको। अब यसमा हामीले के देखिरहेछौँ भने हेरौँ विद्यार्थी भाइ बहिनीहरू, कतिवटा ट्रायंगुलर बेस हुन्छ। अब यो पिरामिडको चाहिँ यो पिरामिड, यसको बेस इक्विलेटरल ट्रायंगल बेस छ मानौँ। हामीले इक्विलेटरल ट्रायंगललाई बेसलाई हटाउने हो भने, किनभने सीएसए भनेको बेस एरिया बाहेक बाँकी रहेको पार्टको एरिया हो, यसको बेसलाई हामीले हटाउने हो भने कतिवटा फेस हुन्छ ट्रायंगुलर हेरौँ त। एउटा यो हेरौँ, मैले यहाँ रेडले चिन्ह लाउँदैछु विद्यार्थी भाइ बहिनीहरू, एउटा यो बेस बाँकी हुन्छ, अर्को यो हुन्छ, दुईटा ट्रायंगुलर फेसेस, अर्को यो हुन्छ, तीनवटा ट्रायंगुलर फेसेस बाँकी हुन्छ। अनि स्क्वायर बेस पिरामिडमा चाहिँ चारवटा ट्रायंगुलर फेसेस हुन्छ। मैले विद्यार्थी भाइ बहिनीलाई यो फिगर देखाइसकेको छु। यो मैले ट्रायंगुलर बेस पिरामिडको कुरो गरेँ। तीनवटा ट्रायंगुलर फेसेस भएको हुनाले यसको सीएसए निकाल्ने फर्मुला एरिया अफ थ्री ट्रायंगुलर फेसेस। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, स्क्वायर बेसमा चाहिँ हामीले के लेखेका थियौँ? एरिया अफ 4 ट्रायंगुलर फेसेस भनेर लेखेका थियौँ। अब यो ट्रायंगलको मैले लेन्थलाई ए माने, यहाँ पनि ए हुन्छ किनभने यो इक्वल छ, यहाँ इक्विलेटरल ट्रायंगल थियो, यो पनि ए हुन्छ। अब यो ट्रायंगलको लागि मैले हाइट ड्र गर्दैछु विद्यार्थी भाइ बहिनीहरू। सपोज यो मैले पी माने, हाइटलाई मैले स्लाइन्ट हाइट विच इज डिनोटेड बाई एल, किनभने मैले अघि पनि भने भर्टेक्सबाट लेन्थको मिड पोइन्ट जोड्ने लाइनलाई हामी स्लाइन्ट हाइट भन्छौँ। यो ए भर्टेक्स हो पिरामिडको, अनि यो इक्विलेटरल ट्रायंगलको साइड हो सीडी चाहिँ, यो पी चाहिँ मिड पोइन्ट हो, सीडी को मिड पोइन्ट हो, यो ए चाहिँ टोटल लेन्थ हो। भने यो पी मिड पोइन्ट भनेपछि यो साइड र यो साइड अर्थात्
PD र CP इक्वल हुन्छ। भर्टेक्सबाट लेन्थको मिड पोइन्ट जोड्ने लाइनलाई हामी स्लाइन्ट हाइट भन्छौँ, which is denoted by L। अब हामीले तीनवटा ट्रायंगलको एरिया निकाल्दा 3 इन्टु अब यो 90 डिग्री भएको हुनाले एरिया अफ राइट एंगल ट्रायंगल अर्थात् हाम्रो ट्रायंगलको एरिया बेस र हाइट दिएको बेलामा राइट एंगल ट्रायंगल त नभनौँ, कुनै पनि ट्रायंगलको बेस र हाइट दिएको छ भने एरिया अफ ट्रायंगल निकाल्ने फर्मुला हाफ इन्टु बेस इन्टु हाइट हो। मैले यहाँ 3 किन लेखेँ भने यहाँ तीनवटा ट्रायंगुलर फेसेस छ, सबै इक्वल हुन्छ किनभने इक्विलेटर ट्रायंगलमा सबै साइडहरू इक्वल भन्ने भएको हुनाले त्यो ट्रायंगलको तीनटै ट्रायंगलको एरिया पनि के हुन्छ इक्वल हुन्छ। अनि ट्रायंगलको एरिया निकाल्ने फर्मुला हाफ इन्टु बेस इन्टु हाइट हो, अर्थात् 3 इन्टु 1/2। यसको बेस भनेको लेन्थ जसलाई हामीले ए भनेका छौँ अनि हाइट भनेको एल भनेका छौँ, अर्थात् यसको फर्मुला के हुने भयो 3/2 AL हुने भयो। यदि हामीलाई इक्विलेटरल ट्रायंगुलर बेस भएको पिरामिड दियो र CSA निकाल भने त्यसको फर्मुला 3/2 AL हो। ए भनेको लेन्थ अफ बेस अर्थात् लेन्थ अफ इक्विलेटर ट्रायंगल अनि यो एल भनेको स्लाइन्ट हाइट हो। त्यसैगरी हामीले TSA हेरौँ, TSA अफ पिरामिड इक्विलेटर बेसको TSA अफ पिरामिड यो इक्विलेटरल ट्रायंगुलर बेस भएको। अब TSA भनेको एरिया अफ सिन पार्ट हो, मैले धेरै पटक भनिसकेँ। अब यसको बेस भनेको इक्विलेटर ट्रायंगल छ, अर्थात् एरिया अफ बेस प्लस एउटा त हामीले बेस CSA निकाल्दा हामीले बेस एरिया बाहेक हामीले बेस एरिया लिएनौँ, बाँकी पार्टको एरिया लियौँ। तर TSA भनेको एरिया अफ सिन पार्ट हो, देखिएको भाग यो हो एउटा जसलाई हामी इक्विलेटर ट्रायंगल भनेको छ, त्यो भएर एरिया अफ बेस प्लस अनि यो बेस बाहेक मैले अघि प्र्याक्टिकली पनि देखाएको थिएँ विद्यार्थीहरूलाई, बेस बाहेक जुन यो तीनवटा फेस देखिरहेको छौँ यसको बेस मुनि छ मानौँ, ट्रायंगुलर बेस मानव मुनि छ, त्यो बेस एरिया अफ बेस हामीले लियौँ, त्यो बाहेक कतिवटा फेस बाँकी भयो एउटा दुईटा तीनटा ट्रायंगुलर फेसेस, त्यो भएर एरिया अफ बेस प्लस एरिया अफ 3 ट्रायंगुलर फेसेस। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, एरिया अफ बेस भनेको यो इक्विलेटर ट्रायंगल भएको हुनाले एरिया अफ इक्विलेटर ट्रायंगलको फर्मुला के हो हामीले पढेको छौँ विद्यार्थी भाइ बहिनीहरू, √3/4 A² अथवा L²। हामीले इक्विलेटर ट्रायंगलको एरिया निकाल्ने फर्मुला पढेको छौँ। अनि एरिया अफ 3 ट्रायंगुलर फेसेस भनेको CSA अफ पिरामिड हो, जसको फर्मुला हामीले डिराइभ गरिसकेका छौँ 3/2 AL हो। अब हामीले ए कमन लिए पनि हुन्छ अथवा यति नै राखे पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यदि हामीलाई इक्विलेटरल ट्रायंगुलर बेस दिएर पिरामिडको TSA निकाल्यो भने यसको फर्मुला के हुन्छ √3/4 A² प्लस 3/2 AL, अर्थात् हामीले इक्विलेटर ट्रायंगलको एरिया निकाल्नु पर्यो र तीनवटा फेसको ट्रायंगुलर फेसको एरिया निकाल्नु पर्यो अनि दुवैलाई जोड्यो भने त्यो के हुन्छ भोल्युम हुन्छ, सरी TSA हुन्छ। त्यसैगरी भोल्युम अफ पिरामिड अफ इक्विलेटरल ट्रायंगुलर बेस, भोल्युम अफ पिरामिड यसको फर्मुला भनेको 1/3 इन्टु एरिया अफ बेस इन्टु हाइट हो। 1/3 एरिया अफ बेस इक्विलेटर ट्रायंगल, किनभने यो पिरामिडको बेस भनेको इक्विलेटर ट्रायंगल हो, इक्विलेटर ट्रायंगलको एरिया निकाल्ने फर्मुला के हो √3/4 A² अनि यो H भनेको हाइट अफ पिरामिड हो। मैले जुन कुरो अघि नै चर्चा गरिसकेँ, भर्टेक्सबाट लेन्थको मिड पोइन्ट जोड्ने लाइनलाई हामी स्लाइन्ट हाइट भन्छौँ, भर्टेक्सबाट त्यो पिरामिडको सेन्टरसम्म जोड्ने लाइनलाई हामी भर्टिकल हाइट अर्थात् हाइट अफ पिरामिड भन्छौँ, जुन भोल्युम निकाल्दा युज हुन्छ, यो H भयो। अब यसलाई हामीले यति नै लेखे पनि हुन्छ अथवा 3 भनेको √3 इन्टु √3 एउटा √3 काटे पनि हुन्छ,
यसरी पनि लेख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू यसलाई √3a²h यो 3 लाई हामीले √3 * √3 लेख्न पाउँछौँ किन √3 * √3 भनेको √9 हो 9 को स्क्वायर रुट 3 हुन्छ इन्टु 4 √3 √3 क्यान्सल अनि यहाँ कति हुन्छ 1/4 √3 a² इन्टु h यो फर्मुला एप्लाई गरे पनि हुन्छ अथवा यति नै राखेर गरे पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू अब यसको क्वेसन म एउटा एक्जाम्पल दिन्छु विद्यार्थी भाइ बहिनीलाई अनि विद्यार्थी भाइ बहिनीलाई क्लियर हुन्छ अनि म फर्दर एक्जाम्पलमा जान्छु हेरौँ विद्यार्थी भाइ बहिनीहरू CSA पिरामिड इक्विलेटरल ट्रायंगलको 3/2 AL TSA पिरामिड अफ इक्विलेटरल बेस ट्रायंगल को चाहिँ √3/4 a² प्लस 3/2 AL अनि भोल्युम अफ पिरामिड निकाल्ने फर्मुला 1/3 इन्टु √3/4 a² इन्टु हाइट हो अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू म एक्जाम्पल दिँदैछु